आदरणीय दर्शकदेखि पुरुषोत्तम मास महात्माको प्रवचन शृङ्खलामा हार्दिक स्वागत एवं अभिवादन यस शृङ्खलामा हिजो हामीले अध्याय सत्रको कथासार प्रस्तुत गरेका थियौँ जहाँ छोरा सुकदेवले अल्पायुमै मृत्यु भएपछि सुदेव दम्पतिले शोक गरेको विषयवस्तु विवेचन भएका थिए आजको बसाइमा अध्याय अठारको कथासार प्रस्तुत गर्नेछौँ आउनुहोस् हेरौँ यस अध्यायमा के कस्ता विषयवस्तु रहेछन् नैमिसारण्य क्षेत्रमा सुतनामा पौराणिकलाई सम्बोधन गर्दै ऋषिहरूले भने गुरुदेव पुत्र चोकमा परेका सुदेव दम्पतिले शोकको प्रसङ्ग बताइसकेपछि महर्षि वाल्मीकिले दृढ राजालाई के भने त्यसको समेत विवरण सुन्न चाहन्छौँ ऋषिहरूले यस किसिमको प्रश्न सुनेपछि सुधजीले अघि बद्री नारायणले नारदजीलाई जुन कथा भन्नुभएको थियो त्यसैको सार प्रस्तुत गर्दै भने एसेश्वरहरू हो तपाईँहरू धन्य हुनुहुन्छ यस्ता दिव्य प्रसङ्ग उठान गरी मलाई समेत सौभाग्यशाली बनाउनु भएको छ प्रसङ्ग अत्यन्त दिव्य र अद्भुत छ चितिमिति विश्वास गर्ने गाह्रो पर्ने तैपनि तपाईँहरूको श्रद्धालाई सम्मान गर्दै त्यसको निवारण त्यसको विवरण प्रस्तुत गर्ने जमर्को गर्दैछु किनभने श्रद्धाको सम्मान गर्नुपर्छ भन्नेबारे राम्रै जानकार छु भगवान् आफै श्रद्धाको भोको हुनुहुन्छ श्रद्धाले दिए मात्र पुष्प जे दिए पनि पत्रम पुष्पम जे दिए पनि प्रेमपूर्वक गण गर्नेछु श्रद्धा छैन भने हिरा मोती माणिकै दिए पनि कुनै काम छैन भन्ने कुरा स्वयं भगवान् कृष्णले नै उद्घोष गर्नुभएको छ भगवान् श्रद्धाको भोको हुनुहुन्छ सम्पत्तिको होइन तिनै लोकको मालिक उहाँ आफै हुनुहुन्छ भने त्यस्तालाई सामान्य मानिसले दिएको सुन चाँदी हिराको रा। के अर्थ रह्यो र त्यसैले कसैलाई केही दिइन्छ भने श्रद्धाले दिनुपर्छ र लिनेले पनि त्यसको सम्मान गर्नुपर्छ होइन भने त्यो पनि दोष बन्छ र दुःख पाइन्छ प्रमाणको लागि कुनै पुरानो इतिहास प्रस्तुत गर्न चाहन्छु अघि कुनै समयको कुरा हो एकपटक महर्षि दुर्वासा कतै जाँदै थिए बाटामा देवराज इन्द्र भेटिए कतै ठुला मानिसलाई भेटिए बा ठुला मानिसको को, को घरमा जाँदा ठुला ठुला मानिसको पासमा जाँदा केही चिज लिएर जानुपर्छ वा दिनुपर्छ भन्ने नीति वचन छ जुन कुरामा महर्षि दुर्वासा राम्रै जानकार थिए त्यसैले देवराज इन्द्रलाई दिने चिज खोजे तर तत्काल केही भेटेनन् त्यसैले आफूलाई कुनै भक्तले लगाइदिएका फुलको माला नै श्रद्धापूर्वक समर्पण गरे तर राजा इन्द्रमा देवताको पनि राजा हुँ भन्ने घमण्ड थियो त्यसैले उनले म जस्तो देवताका राजा इन्द्रलाई यो फुस्रो जोगीले लगाएको जुठो माला लगाउन उपयुक्त छैन भन्ने ठानेर रा। ऐरावत हात्तीको मस्तकमा राखिदिए मालिकलाई मन नपरेको चिज सेवकले पनि मन पराउँदैन ऐरावतलाई पनि त्यस्तै भयो उसले मालालाई सुनले थुतेर जमिनमा मिल्काइदियो यसबाट महर्षि दुर्वासालाई अपमान बोध भयो र तत्कालै तिम्रो ऐश्वर्य प्रष्ट होस् भन्ने श्राप दिए फल त दवीय शक्ति बढेर आयो र उनको सत्ता छिनिदियो त्यसपछि त्यसलाई फिर्ता पाउन देवराज इन्द्रलाई समुद्र नै मन्थन गर्नुपर्ने अवस्था आएको थियो त्यसैले ऋषेश्वरहरू तपाईँहरूले जुन श्रद्धा गर्नुभयो त्यसैको सम्मान गर्नकै लागि भए पनि यथाशक्ति बताउने प्रयास गर्नेछु सु। जब सुदेव दम्पति शोक गर्न लागे तब शोकको सागरमा यति बढी डुबे कि महिनौ बितेको पनि पत्तै पाएनन् त्यति नै बेला बिना बादल मेघ सहित मुसलधारे पानी बर्सन थाल्यो जुन महिनौसम्म चल्यो त्यो पनि उनीहरूले थाहा पाएनन् ठुलो विपत्ति परेको बेला र कडा बिरा बिरामीले बिरामी, बिरामी भएको बेला मानिसले आफन्तलाई सक चिन्न सक्दैनन् आफन्तहरू बोलाउन आउँछन् मलाई चिन्नुभयो भन्छन् सोध्छन् नाता सम्बन्ध कुटुम्ब के छ त्यो सम्बन्ध उच्चारण गरेर बोलाउँछन् तर उसले कुनै प्रतिक्रिया जनाउँदैन किनकि बिरामी र विपत्तिका कारण ऊ बेहोसीमा रहेको हुन्छ जो आफै बेहोसीमा हुन्छ उसले कसरी चिन्योस् सुदेव दम्पतिलाई पनि त्यस्तै भएको थियो पुत्र शोकले गर्दा उनीहरू बेहोसीको अवस्थामा थिए त्यसैले खुला चौरमा महिनौसम्म पानीदेखि रुजेर बसेको पनि थाहा पाएनन् पानी बर्सिरह्यो उनीहरू पानीमा पानी भिजेर र डुबेर बसिरहे तर थाहा पत्तो केही भएनन् खानपिनको त झन् कुरै भएन शोक गर्दा गर्दै महिना दिन बित्यो संयोगले त्यो समय पुरुषोत्तम महिना परेको रहेछ उनीहरूलाई थाहा नभए पनि यही नै उनीहरूको तर्फबाट पुरुषोत्तम महिनाको व्रत हुन पुग्यो र पुरुषोत्तम भगवान वरदान दिन आउनुभयो कर्मको विशेषता भनेकै यही हो थाहा हुनु पर्दैन आफूले थाहा नपाए पनि भगवान्ले थाहा पाइसकेका हुन्छन् र सोही अनुसारको प्रतिफल दिन दिने गर्छन् मैले राम्रो गरेको छु कसैले देखुन् भन्नै पर्दैन विज्ञापन गर्ने काम त झनै गर्नु पर्दैन नीतिशास्त्र भन्छ शुभकर्म भनेको त्यस्तो गोप्य काम हो जुन एउटा हातले गरेको अर्को हातले थाहा पाउनु हुँदैन यसको अर्थ हो अति गोप्य हुनुपर्छ यस्ता शुभ कार्यहरू शुभ कर्महरू तर भगवान्को विशेषता के बने, जतीने बने भने जति नै गोप्य भए पनि उनलाई थाहा भइसकेको हुन्छ त्यस्तै नराम्रो काम भएको छ भने भन्नुपर्छ कसैले थाहा पाएका छैनन् भनेर लुकाउनु हुँदैन अरूले थाहा नपाए पनि भगवानले थाहा पाइसकेका हुन्छन् र त्यसको प्रतिफल उसको खातामा देखिसकेका हुन्छन् तर व्यवहार भने विपरीत छ कुनै सानै पनि राम्रो काम भयो भने तीन पुस्ताको नाम चिलालेख चिलामा लेख्न हतार भइसकेको हुन्छ त्यसैले मात्र नपुगेर सञ्चार माध्यमबाट समेत फुग्न हतार भइसकेको हुन्छ तर नराम्रो काम भएको छ भने गायत्री मन्त्र जस्तै गोप्य राख्ने गरिन्छ फलत त्यसको फल आफै भोग्न बाध्य भइरहेका हुन्छन् भोगिरहेका छन् सुदेव दम्पतिबाट पुरुषोत्तम महिनाको उपासना भयो जुन उनीहरूलाई थाहा थिएन तर भगवान्ले थाहा पाउनुभयो र वरदान दिन आउनुभयो जब सुदेव दम्पतिले भगवान्को दर्शन पाए तब छोराको लासलाई एकातिर राखेर रा, भगवानको दर्शन गर्न आए भगवानले उनको व्यवहारबाट खुसी भएर मरेको छोरा सुखदेवलाई योग शक्तिले जीवित गराइदिनु भयो सुखदेवले पनि निद्राबाट भ्युजे जस्तो गरी उठेर भगवान्लाई साष्टाङ्ग दण्डवत गर्यो त्यसपछि उनीहरूलाई सम्बोधन गर्दै पुरुषोत्तम भगवान्ले भने ए ब्राह्मण देवता तपाईँ धन्य हुनुहुन्छ तपाईँले गर्नुभएको पुरुषोत्तम महिनाको उपासनाले खुसी भएर तपाईँको छोरो जीवित गरिदिएको हुँ अब तपाईँहरूको छोराको आयु बाह्र हजार वर्षको हुनेछ सबैले सम्मान गर्नेछन् देवताहरूले समेत यिनको प्रशंसा गर्नेछन् अब तपाईँहरूलाई सन्तानका कारणले दुःख हुने छैन असल सन्तानले बाबु बाजेको इज्जत बढाउने काम गर्छन् खराब सन्तान भए उनीहरू आफूले त दुःख पाउँछन् पाउँछन् बाबु बाजेका नामलाई समेत माटोमा मिलाउन पुग्छन् त्यस्तालाई देवतापी कसैले पनि उद्धार गर्न सक्दैनन् यसबारेमा मार्कण्डे ऋषिले रघु नामका राजालाई बताउनु भएको पुरानो इतिहास बताउँछु उहिले कुनै समयमा धनु नामका ऋषिले कहिल्यै नमर्ने सन्तान प्राप्तिका लागि देवताहरूका आराधना गरेका थिए तर देवताहरूले त्यस्तो वरदान दिन त सकिन्न तर मृत्युबारे कुनै शर्त राख्नुहुन्छ भने विचार गर्न सकिन्छ भनेकाले उनले नजिकको एउटा पर्वत देखाउँदै दे भने त्यसो हो भने जब तक यो पर्वत खडा रहन्छ तब तक नमर्ने सन्तान प्राप्त होस् भन्ने वरदान मागे देवताहरू तथास्तु भनेर गए नभन्दै केही समयपछि उनलाई त्यस्तै दीर्घायुको दीर्घायु भएको दीर्घ जीवन रहेको छोरो प्राप्त भयो उनी बढ्दै गए जब उसले आफू दीर्घायु छु भन्ने थाहा पायो तब त्यसलाई पचाउन सकेन र अनेक किसिमको उद्दण्डता देखाउन थाल्यो सामान त्यतिसम्म ठिक हुन्छ जतिसम्म भाँडोले धान्न सक्छ भाँडोले धान्न नसक्ने भन्दा बढी भयो भने कि पोखिन्छ कि विस्फोट हुन्छ यहाँ पनि त्यस्तै भयो जब उनको उद्दण्डताले सीमा नाग्यो तब विस्फोटको क्रम सुरु भयो भएको के थियो भने महिष नामका ऋषिले उनको उद्धण्डतालाई सहन सकेनन् र तत्कालै मृत्यु हुने श्राप दिए तर उनलाई दीर्घायु जीवनको दीर्घ जीवनको आशीर्वाद प्राप्त भएकाले मरेनन् यो कुरा थाहा पाएपछि महिष ऋषिले लामो सास के फेरिएका थिए उनको सासबाट करोडौँ मत्ता राँगो उत्पन्न भई सिंहले हानेर एकैछिनमा पर्वतलाई धुलो पिठो बारिदिए फलत तत्कालै ती धनु ऋषिका छोराको मृत्यु भएको थियो जहाँ पनि कुपुत्रले गर्ने भनेको यस्तै हो यस्तै काम हो तर तपाईँको अवस्था भिन्न छ किनकि तपाईँले आफ्नो धर्मले सन्तानको भविष्य निर्माण गरिसक्नु भएको छ आदरणीय दर्शकबिन यहाँनिर सम्नीय के छ भने पुरुषोत्तम मासको उपासना गर्दैमा मरेको मानिस बाँच्छ भन्ने होइन यो भनेको प्रतीक हो यहाँ लक्षणाले अर्थ बुझ्नुपर्ने देखिन्छ त्यो भनेको पुरुषोत्तम महिनाको उपासना गर्दा पुरुषोत्तम भगवान् खुसी हुन्छन् र उनी खुसी भएपछि असम्भव ठानेका काम पनि सम्भव गर्न सकिन्छ सम्भव गर्न गर्ने मार्ग प्रशस्त हुन सक्छ भन्ने हो जे होस् पुरुषोत्तम भगवान् सुदेव दम्पतिलाई भन्दै हुनुहुन्छ यसरी तपाईँको धर्मले हजारौँ वर्षसम्म पृथ्वीमा सुखभोग गर्नुहुनेछ र मरेपछि राजसी कुलमा तपाईँको पुनर्जन्म हुनेछ त्यति बेला तपाईँको नाम दृढधन्व हुनेछ र पत्नी गौतमीको नाम गुणसुन्दरी हुनेछ जब तपाईँमा सम्पत्तिको उन्माद चल्नेछ चा, तब तपाईँको यही छोराले सुगाको रूप लिएर सन्मार्गको सन्देश दिनेछ र महर्षि वाल्मिकीबाट उपदेश प्राप्त गरी मुक्त हुनेछौ यति भनेर पुरुषोत्तम भगवान् चुप लागे त्यसपछि सुदेवले विन्ती गरे प्रभु पहिले मैले तपस्या गरेर सन्तान माग्दा तिम्रो निधारमा त्यस्तो लेखिएको छैन भन्नुभएको थियो अहिले आफै आएर आफ्नै वचन उल्लङ्घन गरी मेरो मरेको छोरो बचाइदिनु भएको छ भने पक्कै यसमा ठुलै कारण हुनुपर्छ के कारण हो त्यो त्यो पनि सुन्न चाहन्छु आदरणीय दर्शक दर्शकबिन यस कथा यस अध्यायको मोटामोटी कथाचार यी नै हुन् यी प्रसङ्गले हामीलाई निम्नानुसारको सन्देश प्राप्त भएको छ पहिलो सन्देश त यही हो कि कामको प्रचार गर्नु पर्दैन उसको स्वत प्रचार भइरहेको हुन्छ समय आएपछि प्रतिफल प्राप्त हुनेछ यहाँ सुदेव दम्पतिको पुरुषोत्तम महिनाको उपासनाले यही सन्देश दिएको छ उनीहरूले उपासना गरे तर थाहा थिएन जरा आफैलाई थाहा थिएन भने प्रचार गरी त कुरै भएन कुनै प्रचार भएन तैपनि भगवान्लाई थाहा भयो भगवान्लाई थाहा थियो त्यसैले वरदान दिन आए यसको अर्थ हो आफूले राम्रो काम गरेको छु भनेर भन्दै हिँड्नु प्रचार गर्दै हिँड्नु पर्दैन अन्यथा त्यो दोष बन्छ र काम अपुरो भएको जस्तो हुन पनि सक्छ विघ्न बाधाहरू पर्न सक्छन् काम सम्पन्न भएको छ भने त्यो कामले नै उसको प्रचार गरिदिन्छ सबैले राम्रो भन्छन् स्याबासी दिन्छन् त्यसैले कामको प्रचार गर्दै हिँड्नु पर्दैन भन्ने एउटा सन्देश हामीलाई प्राप्त भयो दोस्रो सन्देश के भने वरदान पाएर मात्र हुँदैन त्यसलाई बचाउन पनि सक्नुपर्छ होइन भने पहिले सिद्धि प्राप्त हुन्छ वरदान तपस्या गर्यो वरदान प्राप्त भयो सिद्धि प्राप्त भयो तर त्यही सिद्धि नै पतनको कारण बन्न सक्छ किनभने सिद्धिले प्रसिद्धि मिल्छ त्यसपछि चमत्कार हुन्छ र चमत्कारपछि नमस्कारको क्रम सुरु हुन्छ जब नमस्कारको क्रम सुरु हुन्छ तब अहङ्कार जाग्छ नमस्कार पाउने व्यक्ति म त ठुलै मानिस रहेछु सबैले नमस्कार गर्छन् सबैले मान्छन् भन्ने एउटा अहङ्कार जागृत हुन्छ उसमा र त्यही नै स्थिति उसको पतनको कारण बन्न पुगिरहेको हुन्छ आदरणीय दर्शकबिन यस अठ अठारौँ अध्यायले दिएको कथा सार र त्यसले दिन खोजेको सन्देश यिनै हुन् यिनै प्रसङ्गको साथै आजलाई बिदा चाहन्छु हस्त बिदा दिनुहोस् नमस्कार